अमेरिकाबाट देखि लिएर देश विदेशमा सबै नेपालीहरूले एक रुपियाँ दुई रुपियाँ उठाएर यो चौरपट्ट भवन बनाएको हो। भाडा चाहिँ वर्षको हामीले 1,90,000 के छ अरू पनि। म चाहिँ मेरो आमाको कारण चाहिँ मलाई र मेरो आमाले चाहिँ अपाङ्ग जन्माएपछि गाउँबाट नखरेको अलस्तीले यस्तो छोरो जन्मायो भने चाहिँ म मर्न हिँडेको मान्छे, सुसाइड गर्न हिँडेको मान्छे। म हुर्किकै पशुपति आरीघाटमा हो। त्यहीबाट मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेको थियो रुखको फेदमा। 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 7,51,000 कति दिए भयो थियो। त्यही पैसाले आज कर्म दिनुभयो बाबु भनेर चाहिँ मर्दा लाउँदैन। हामीले नाङ्गे आएको नाङ्गे जाने हो। देश विदेशबाट नेपालीमा नेपालीहरू फोनले नेपालीहरूले गर्नुभएको छ। कलाकार आउनुहुन्छ, बर्थडे मनाउनुहुन्छ, एक लाख खोल्नुहुन्छ, एक रुपियाँ गरिरहेछ अहिले पनि। र यो चाहिँ अब भनिहाल्यो उहाँहरूसँग धेरै सम्पत्ति घर भएर यहाँहरूलाई चाहिँ यो सहयोग गर्नु भन्दा पनि उहाँहरूको मनको धनी हुन्छ। आफ्नो छोराछोरीको आधी गाँस होइन कम खाएर भए पनि तिनीहरू पनि त हाम्रै छोराछोरी भनेर उहाँले त्यो आधी गाँस छोराछोरीलाई एक गाँस कटाएर पठाउनु भएको। यो रात जुन उहाँ तिनबाज सरलाई भाइ अथवा दाई हुनुहुन्छ है, उहाँलाई संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ। र यहाँभन्दा अघि नै उहाँले भनिसक्नुभयो, यहाँ योभन्दा अगाडि पनि 50,000 सहयोग गर्नुभएको थिए उहाँले नै भन्नुभयो। र संयुक्त अपाङ्ग एकता केन्द्रमा रहेका करिब 48 जना अनाथ असहाय बालबालिकाहरू आज लकडाउनको अवस्थामा, आज विश्व नै आज भएको अवस्थामा, आज हेम माया फाउन्डेसनबाट अमेरिकाबाट हाम्रो भाइ बुहारी लगायत उहाँको टिमहरू आज आइदिनु भएको छ संस्थामा, संयुक्त अपाङ्ग एकता केन्द्रमा आइदिनु भएको छ। र उहाँहरूको टिमलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै, वास्तवमा अहिलेसम्ममा मैले बुझेअनुसार, मैले जानेअनुसार, तथ्याङ्क अनुसारले लगभग विश्वभरि नेपालभरि नै हरेक कुना कुनामा रहेर हरेक खाना नपाएका, जहाँ भोकमारी लागेका, जहाँ भोकै बसेका छन् पीडितहरूलाई आज हेम माया थापाले लगभग 25,00,000 बढीको सामान वितरण गरिसक्नु भएको छ। 1,300 बोराभन्दा बढी त सबै ठाउँमा दिइसक्नु भएको छ। र उहाँहरू भनेको कस्तो भने, उहाँहरूले धेरै पैसा भएर चाहिँ उहाँहरूले डोनेसन गरेको होइन, उहाँहरू ठुलो मुटुको हुनुहुन्छ, ठुलो धनी हुनुहुन्छ, तर उहाँहरू जस्तो हामी जस्तो राम्रो काम गर्ने मान्छेलाई पनि कतिले त कति ठाउँमा, कतिले त खुट्टा तान्ने बाहेकहरू केही काम गर्दैनन्। र थाहा छ हामीलाई पनि, कति फसाउन खोज्छन्, कति खुट्टा तान्न खोज्छन्, तर हामीले के भनेका छौँ भने माया हेम माया थापा फाउन्डेसनले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यस्ता अनाथ असहाय अपाङ्ग वृद्ध लगायत जति पनि हुनुहुन्छ उहाँहरूलाई आज राहत बाँडिराख्नु भएको छ यस्तो दुःखद घडीमा। र यहाँ पनि राहत लिएर आउनुभएको छ हाम्रो टिमहरू, उहाँहरूको टिमहरू आइदिनु भएको छ। उहाँहरूलाई मुरै मुरै धन्यवाद दिँदै, योभन्दा अगाडि पनि 50,000 उहाँले पठाइदिनु भएको थियो, एकैछिनमा तुरुन्तै पठाउनु भयो। र आज यो मेरो होइन कि आज हेम माया थापा फाउन्डेसन लगायत अनि त्यहाँका संसत्तादेखि लगेर त्यहाँका नेपाली, सबै नेपाली अनि हामी सबैको नानी बाबुहरू हो। यी नानी बाबुहरू भोकले नमरुन्, हाम्रा नानी बाबुले टन्न खान्छन् यी नानी बाबुले भोकै भएन त्यस्तो नहोस् भनेर उहाँले आज ठुलो छाती गरेर, ठुलो मन गरेर आज यहाँसम्म पठाइदिनु भएको छ। र हाम्रो दिदीको टिमहरू, तपाईँहरू सबै आइदिनु भएको छ। यो भनेको हामीले मर्दा लाँदैन, हामीले मर्दा के लान्छौँ भन्दाखेरि, हामीले मर्दाखेरि केही पनि लानु, नाङ्गे आएको नाङ्गे जान्छौँ, तर हामीले बोलेको कर्महरू र हामीले गरेको कर्महरू भनेको छोडेर जान्छौँ। हाम्रो संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट, टिम मेम्बरको तर्फबाट अनि
48 जना अनाथ असहाय अपाङ्ग बालबालिकाको तर्फबाट हेम माया फाउन्डेसनको टिमलाई अनि आज यहाँसम्म ल्याइदिनु भएको सम्पूर्णलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र अन्तिममा ढिलो भए पनि 77 को शुभकामना नयाँ वर्षको शुभकामना 77 को शुभकामना तपाईँहरूको उत्तर उत्तर प्रगति होस् यसरी सहयोगी हातमा यसरी बढ्दै जाओस् यो माया फाउन्ड हेम माया फाउन्डले आज हरेक कुना कुनामा पुर्याएर सहयोग गरेको छ उहाँहरू सबैलाई म संस्थाको तर्फबाट टिम मेम्बरको तर्फबाट अनि 48 जना अनाथ असहाय अपाङ्ग बालबालिका तर्फबाट तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र विशेष भए अनलाइन टिभीमा लाइक कमेन्ट सेयर गरिदिनु होला यो सबैले सेयर गर्नुहोला र यस्ता सहयोगी दाताहरू भनेको विरलै मात्रै पाइन्छ यस्ता सफा मन अनि हृदय सफा अनि कमलो मन ठुलो छाती हुने विरलै मात्रै पाइन्छ र उहाँहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिँदै म नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु।